अहिले इन्टरनेट एकदमै सबैको जीवनको एकदम अहम भाग बनिसकेको छ। हामीले विभिन्न कारोबार गर्नेदेखि लिएर केही इन्फर्मेसन खोज्नेदेखि लिएर इच एन्ड एभ्री टास्क हामीले अहिले इन्टरनेटबाटै गर्ने गरेका छौँ। तर तपाईँले यो भन्दा आश्चर्य होला कि हामीले जुन सर्च इन्जिन मार्फत इन्टरनेटमा डिफ्रेन्ट सर्चहरू गर्छौँ नि, त्यो टोटल इन्टरनेटको 5% मात्र हो। अब बाँकीको 95% के हो त? यो पक्कै पनि तपाईँहरूको दिमागमा यो प्रश्न आएको होला। अब हामीले जुन युज गर्छौँ इन्टरनेट, त्यो सतही लेभलको मात्र हो। जसरी चाहिँ हामीले अब यो विश्वलाई चाहिँ अब जमिन, पानी र हावा गरेर 3 भागमा यसरी विभाजन गरेका छौँ नि, त्यसरी नै इन्टरनेटलाई पनि 3 भागमा विभाजन गरिएको छ। एउटा भनेको सतही लेभल भयो, जुन चाहिँ सर्फेसियल लेभल, र त्यो 5% हो ओभरअल इन्टरनेटको जुन हामीले युज गर्ने गरेको छौँ। त्यस्तै गरेर बाँकीको 95%मा चाहिँ डिप वेब र डार्क वेब पर्छ। अब यो डिप वेब र डार्क वेब के हो भन्ने विषयमा चाहिँ आज हामी कुरा गर्छौँ। स्पेसली चाहिँ हामी डार्क वेबलाई फोकस गरेर यो डार्क वेब के हो, यो किन यति धेरै खतरनाक छ, यहाँ किन भिजिट गर्नु हुँदैन। दो यो लिगल नभएको भन्ने होइन, यो लिगल छ, तर पनि यहाँ भिजिट गर्दा चाहिँ के कस्ता खतराहरू छन् र यो डार्क वेब भन्ने कन्सेप्ट कहाँबाट आयो, मानिसहरूले किन प्रयोग गर्ने गरेका छन् र यसमा कस्तो कस्तो कामहरू हुन्छ भन्ने आजको हाम्रो यो भिडियोमा हामी डिस्कस गर्छौँ। डार्क वेब इन्टरनेटको त्यो भाग हो जहाँ गैर कानुनी तथा कानुनी कार्यहरू खुला रूपमा गरिन्छ। अब यहाँ किन डार्क वेब चाहिँ मान्छेले भिजिट गर्छन् भन्दाखेरि अब जुन हामीले यो सर्फेसियल लेभलको इन्टरनेट युज गर्छौँ नि, त्यहाँ त अब धेरै टाइपको एउटा हुन्छ नि बेरियर छ होइन। त्यहाँनिर चाहिँ खुला रूपमा चाहिँ तपाईँले लिगल तथा इलिगल एक्टिभिटिजहरू गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ मानिसहरूले चाहिँ अब धेरै ठाउँको एक्सेस पाउन सक्छन् होइन। जस्तो अब यहाँ चाहिँ काटमारदेखि लिएर हतियारहरू बेचबिखनदेखि लिएर चाइल्ड पोर्नोग्राफी, यस्तो डिस्टर्बिङ कन्टेन्टहरू पनि उपलब्ध छन्। र स्पेसली अब यो बिटकोइन होइन, यस्तो क्रिप्टो करेन्सिज रिलेटेड एक्टिभिटिजहरू जुन देशमा लिगल छैनन् त्यहाँ पनि यो कार्यहरू गर्ने गरिन्छ डार्क वेबबाट। सो एउटा इन्टरनेटको यस्तो भाग हो जहाँ तपाईँ पुग्नुभयो भने चाहिँ तपाईँले देख्न नचाहेको सबै कुरा त्यहाँनिर पाउन सक्नुहुन्छ। र यसले गर्दाखेरि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ मानिसहरूले अझ इलिगल एक्टिभिटिजहरू प्रमोट हुने होइन। अनि अब चाइल्ड पोर्नोग्राफी जुन चाहिँ ब्यान छ त्यो पनि त्यहाँनिर देख्न सक्छौँ हामीले। त्यस्तै गरेर चाहिँ अब कसैलाई चाहिँ कन्ट्र्याक्ट बेसिसमा मार्नुपर्ने भयो भने त्यो त्यस्तो खालको भिडियोजहरू पनि अभाइलेबल हुन्छ। कसैको रेपको भिडियोज, कसैको मर्डरको भिडियोज, यस्तो खालको किसिमको जुन हामीले चाहिँ नर्मल इन्टरनेट सर्फ गर्दाखेरि चाहिँ त्यस्तो कन्टेन्ट पाउँदैनौँ, त्यो खालको कन्टेन्ट पनि हामीले डार्क वेबमा पाउने गर्दछौँ। अब मैले अघि पनि एउटा डिप वेब भनेर कुरा गरेको थिएँ। यो डिप वेब र डार्क वेब चाहिँ मानिसहरूले एउटै कुरा हो भन्ने धेरैजनाले बुझ्ने गरेका छन्, तर त्यो होइन। डिप वेब चाहिँ कस्तो खालको कन्टेन्टहरू हो भने त्यसमा चाहिँ तपाईँलाई पासवर्ड हाल्नुपर्छ। जस्तो हामीले इमेल युज गर्छौँ, अरू पनि डिफ्रेन्ट साइटहरूमा जहाँ हामीले चाहिँ लगइन गर्छौँ त्यहाँनिर पासवर्ड हाल्छौँ, त्यस्तो खालकोलाई चाहिँ हामीले डिप वेब भन्छौँ। सो दिस इज कम्प्लिटली डिफ्रेन्ट फ्रम डार्क वेब। डार्क वेबमा चाहिँ कुनै पनि खालको पासवर्ड हाल्नु पर्दैन। यो यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँको सर्च इन्जिन पनि पुग्दैन। यो एकदमै खतरनाक ठाउँ भनेर हामीले बुझ्ने गरेका छौँ। किनभने एनिथिङ यु क्यान इमेजिन, एनी इलिगल एक्टिभिटी, एनी हुन्छ नि एकदमै तलसम्मको कन्टेन्ट, त्यो जुन हामीले सर्फिङ गर्दा पाउँदैनौँ त्यस्तो खालको कन्टेन्टहरू चाहिँ यसमा अभाइलेबल हुन्छ। यसले गर्दाखेरि चाहिँ अब मानिसले यहाँबाट धेरै सिक्ने भन्दा पनि एउटा चाहिँ अनसेफ वाला खालको फिलिङ आउँछ। कसरी चाहिँ पुग्छन् मान्छे डार्क वेबसम्म युज गर्नको लागि भन्दाखेरि चाहिँ यसको लागि अनियन टेक्नोलोजी भन्ने एउटा राउटर हुन्छ। त्यो अनियन टेक्नोलोजी अथवा इन्क्रिप्सन मेथड युज गरेर चाहिँ मानिसले डार्क वेबको चाहिँ युज गर्ने गरेका छन्। अनियन टेक्नोलोजी अथवा अनियन राउटरलाई चाहिँ हामीले टोर ब्राउजर पनि भन्ने गरेका छौँ। यो युज गरेर चाहिँ मानिसहरूले यो डार्क वेबमा पुग्ने गरेका छन् र त्यहाँको कन्टेन्टहरू यसो हामीले बुझ्दै गर्दाखेरि चाहिँ त्यो ठाउँमा तपाईँहरू सक्दो प्रयोग नगरेकै राम्रो भनेर हामीले सल्लाह दिन्छौँ। मैले पटक पटक तपाईँलाई डार्क वेब खतरनाक छ भन्ने गरिरहेको छु। किन चाहिँ खतरनाक छ भन्ने तपाईँहरूको मनमा प्रश्न आइरहेको छ भने यसमा चाहिँ अब हात हतियारको बिक्रीहरू, यो कुराहरू त मैले भनि नै सकेँ। र त्यो बाहेक चाहिँ अब जस्तो मानिसले चाहिँ अब त्यहाँनिर एकदमै सस्तोमा, लाइक आइफोन चाहिँ एकदम कम प्राइसमा चाहिँ उपलब्ध छ भनेर त्यहाँनिर एडभर्टाइज गरिदिन्छन् र तपाईँहरूलाई चाहिँ पहिला पैसा पठाउनु पर्ने भन्ने खालको त्यहाँनिर लेखिएको हुन्छ। जब तपाईँले पैसा पठाउनुहुन्छ त्यसपछि तपाईँले सामान पाउनुहुन्न। यस्तो खालको चाहिँ घोटालाहरू, यस्तो खालको ठगी होइन, त्यस्तै गरेर चाहिँ मान्छे नै मार्ने अनि त्यसपछि मान्छेहरूलाई दुःख दिने खालको एउटा उत्पीडन गर्ने खालको कन्टेन्टहरू चाहिँ बढी डार्क वेबमा उपलब्ध छ। हामीले चाहिँ अहिले जुन युज गरिरहेका छौँ सर्फेसियल खालको इन्टरनेट, त्यसमा चाहिँ एकदमै धेरै कन्ट्रोल छ, सुपरभिजन छ होइन,
रेगुलेट भएर हामीले चलाउने गरेका छौँ तर डार्क वेबमा भने त्यस्तो खालको कुनै पनि किसिमको रेगुलेसन छैन यसले गर्दाखेरि चाहिँ एकदमै मिक्स टाइपको कन्टेन्ट तपाईँले त्यहाँ पाउनुहुन्छ जुनमा चाहिँ केही फाइदाजनक कुराहरू पनि हुन सक्छन् किनभने कतिपय देशमा कतिपय कुराहरूलाई चाहिँ ब्यान गरिएको छ प्रतिबन्धित गरिएको छ ती कुराहरू त्यहाँ पाउन सक्नुहुन्छ तर त्यो भन्दै गर्दाखेरि चाहिँ इभन इलिगल एक्टिभिटिजहरू पनि त्यहाँनिर कुनै रेगुलेट नहुने भएको भएर चाहिँ वर्स्ट द वर्स्ट चाहिँ तपाईँले डार्क वेबमा पाउन सक्नुहुन्छ डार्क वेबलाई चाहिँ अनियन राउटर टेक्नोलोजी प्रयोग गर्न सकिने हुँदाखेरि चाहिँ यसमा चाहिँ प्राइभेसी चाहिँ एकदमै हाई हुन्छ त्यसले गर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ तपाईँले जुन पनि साइटमा जान चाहनुभयो होइन जतातिर पनि तपाईँले आफ्नो सर्फिङलाई अगाडि बढाउन चाहनुहुन्छ त्यसमा कुनै पनि निगरानी हुँदैन सो एउटा निगरानीबाट बचाउनको लागि चाहिँ डार्क वेबले हेल्प गर्छ यसले गर्दाखेरि चाहिँ ठुला कन्ट्रिजहरूले चाहिँ आफ्नो अब मिसाइल बम प्लानिङ होइन अरू डिफ्रेन्ट इलिगल एक्टिभिटिजहरू चाहिँ डार्क वेबकै थ्रुबाट गर्ने गर्दछन् किन भन्दाखेरि यसमा चाहिँ एकदमै हाइटेन्ड लेभलको प्राइभेसी हुन्छ कसैले पनि त्यो प्राइभेसी ब्रेक गर्न सक्दैन त्यो गोपनीयताको कदर गर्ने भएको भएर पनि धेरैले चाहिँ डार्क वेबको प्रयोग गर्ने गरेका छन् अब हाम्रो जस्तो नेपाल जस्तो देश जहाँ चाहिँ अब यो बिटकोइन ट्रेडिङ त्यस्तै गरेर बेटिङ योहरू चाहिँ इलिगल मानिन्छ त्यो कुराहरू पनि डार्क वेबमा चाहिँ एकदमै धेरै भएको पाइन्छ होइन त्यहाँबाट चाहिँ इजिली किनभने नट अ रेगुलेटरी बडी त्यहाँनिर कुनै रेगुलेटरी बडी छैन त्यो सहित त्यहाँनिर चाहिँ कुनै पनि अब निगरानी गर्न सक्ने कसैले पनि त्यहाँ तपाईँलाई ट्र्याक गर्न सक्ने फलो गर्न सक्ने क्यापेबिलिटी नहुने भएको भएर डार्क वेबमा चाहिँ त्यो पनि धेरै पोसिबल हुने गरेको छ डार्क वेबले ठुलो सङ्ख्यामा आइपी ठेगानाहरूबाट जडान र विच्छेद गर्दछ यसलाई ट्र्याक गर्न असम्भव बनाउँछ त्यही कारणले चाहिँ यो एउटा एकदम सेक्योर तथा प्राइभेट मिडियम मान्ने गरिन्छ यो एकदमै धेरै इन्क्रिप्टेड मिडियम भएको भएर चाहिँ यहाँनिर डिकोड गर्नलाई तपाईँको जुन इन्फर्मेसन हुन्छ प्राइभेट इन्फर्मेसन त्यो डिकोड गर्न चाहिँ एकदमै धेरै समस्या हुन्छ कुनै पनि ह्याकरलाई अथवा कसैलाई पनि त्यसले गर्दाखेरि चाहिँ डार्क वेब युज गर्दाखेरि चाहिँ तपाईँ अब एउटा फाइनेन्सियल ट्रान्ज्याक्सनहरू पनि गरिराख्नु भएको छ भने त्यहाँबाट सेफ हुन सक्नुहुन्छ सो एउटा ठुलो स्क्यामर्सहरूले चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सन गर्छ नि अब कतैबाट ह्याक गरेर होस् त्यो पैसाहरू पाएको चाहिँ त्यो फाइनेन्सियल ट्रान्ज्याक्सन चाहिँ उनीहरूले डार्क वेब युज गरेर गर्ने गर्दछन् किनभने कसैले पनि ट्र्याक गर्न सक्दैन यो कारणले चाहिँ अब हामीले जुन नर्मल ब्याङ्किङ एक्टिभिटिज गर्छौँ त्यो त इजिली ट्र्याक हुने कुरा भयो नि त तर डार्क वेबबाट गर्दाखेरि चाहिँ ट्र्याक भइँदैन त्यही कारणले चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सन्सको लागि पनि डार्क वेबको युज गर्ने गरिन्छ अब जाउँ हामी डार्क वेब किन यति धेरै खतरनाक छ त भनेर मैले अघिदेखि केही कुराहरू भनि नै रहेको छु त्यो बाहेक कुरा गर्दाखेरि एकदमै धेरै हाइली यसमा चाहिँ स्क्याम्सहरू छन् अब तपाईँलाई चाहिँ विभिन्न कुराहरूले चाहिँ प्रलोभन दिइन्छ यहाँनिर तपाईँले इन्भेस्ट गर्नुभयो भने यु विल गेट 2 times more 4 times more भन्ने खालको एउटा त्यस्तो खालको एडभर्टिजमेन्ट्सहरू हुन्छ त्यहाँनिर चाहिँ मानिसले झुक्किएर होइन गर्नुपर्छ यहाँबाट मैले यति धेरै रिटर्न अफ इन्भेस्टमेन्ट पाउँछु भन्ने तरिकाले चाहिँ कसैले इन्भेस्ट गर्यो भने तपाईँको पैसा चाहिँ डुब्ने बाहेक कुनै पनि उपाय हुँदैन त्यो सँगै चाहिँ धेरै अब तपाईँको पर्सनल डाटाहरू डार्क वेबमा चाहिँ कलेक्ट गरिन्छ र त्यो डाटालाई युज गरेर चाहिँ अब म यो डाटा लिक गरिदिन्छु नभए चाहिँ मलाई यति पैसा दे ऱ्यान्सम दे भनेर त्यहाँनिर ह्याकरहरूले माग्ने गरेको पनि पाइन्छ त्यो कारणले चाहिँ यो चाहिँ डार्क वेब युजरले मात्र होइन अरू मानिस पनि यो स्क्याममा चाहिँ पर्ने गरेका छन् किनभने हाम्रो पर्सनल डाटाहरू चाहिँ स्टोर र बिक्री गर्ने चाहिँ एउटा मेजर मार्केट हो चाहिँ डार्क वेब होइन त्यहाँबाट कतिपय समय तपाईँले मेजर सोसियल मिडिया साइट्सहरूको चाहिँ डाटा लिक भएको छ भनेर सुन्नुभएको होला त्यो डाटा लिक भएको मेजर थ्रेट के हो त त्यो डाटा चाहिँ अब डार्क वेबमा गएर बेचबिखन हुन सक्छ अब डार्क वेबमा चाहिँ कहिलेकाहीँ चाहिँ डाटा एकदमै सस्तो लाइक हुन्छ नि $1 $2 बिक्री भइरहेको हुन्छ भने कहिलेकाहीँ चाहिँ फेरि डायमन्डको कस्टमा चाहिँ डायमन्ड जति पर्छ त्यति कस्टमा चाहिँ बिक्री भइरहेको हुन्छ त्यही कारणले चाहिँ ह्याकरहरूले यहाँबाट एकदमै धेरै स्रोत बनाउन सक्छन् इन्कमको होइन त्यही कारणले चाहिँ त्यहाँबाट एउटा त्यो थ्रेटबाट पनि तपाईँले बस्नुपर्छ तपाईँको प्राइभेट डाटा चाहिँ त्यसरी चाहिँ कतै पनि कुनै पनि साइटमा नदिनु होला जहाँ चाहिँ तपाईँको डाटा सेफ नहोस् त्यो डाटा लिक भयो भने चाहिँ तपाईँको डाटा बेचबिखन हुन सक्छ र तपाईँ अनसेफ हुन सक्नुहुन्छ त्यो पनि अर्को मेजर थ्रेट भयो त्यस्तै गरेर चाहिँ तपाईँको आफ्नो इन्डिभिजुअल तथा तपाईँको बालबालिकाको सुरक्षा पनि डार्क वेबमा चाहिँ कुनै पनि सेक्युरिटी हुँदैन तपाईँको आफ्नो हुन्छ नि त्यहाँनिर गरिरहेको एक्टिभिटिज चाहिँ कसैले अब याद गरिरहेको छ भने त्यो चाहिँ तपाईँकै अगेन्स्टको लागि युज गर्न सकिन्छ त्यस्तै चाइल्ड पोर्नोग्राफी एनिमल अब सेक्सुअल एक्टिभिटिज जुन चाहिँ अरू हामीले युज गर्ने सर्फेसियल इन्टरनेट ट्र्याकिङमा चाहिँ त्यो कुराहरू एकदमै इलिगल मानिन्छ त्यो कुराहरू पनि त्यहाँ छ त्यही गर्दाखेरि चाहिँ हाम्रो बालबालिका अब जनावरहरू योहरू पनि सेफ छैनन् त्यो डार्क वेबबाट त्यस्तो कन्टेन्टबाट पनि हामी जोगिनुपर्छ त्यहाँ गएर तपाईँले त्यो पनि अनसेफ पाउन सक्नुहुन्छ त्यस्तै गरेर चाहिँ कन्ट्र्याक्ट बेसमा
चाहिँ मानिसलाई मार्ने त्यस्तो खालको त्यहाँ पनि एडभर्टिजमेन्ट्सहरू हुन्छ लाइक कोही मान्छे मार्ने मान्छे चाहिएको छ सो मलाई कन्ट्याक्ट गर्नुहोस् भनेर यस्तो खालको चाहिँ एउटा कन्ट्र्याक्ट सिस्टम अफ मर्डर पनि त्यहाँनिर छ। सो एकदमै धेरै तरिकाको इलिगल एक्टिभिटिजहरू स्क्याम्सहरू चाहिँ त्यहाँनिर हुन्छ। तपाईँको पर्सनल लाइफ नै बिगार्न सक्ने चाहिँ कन्टेन्टहरू त्यहाँनिर हुनसक्छन्। त्यही कारणले चाहिँ डार्क वेबबाट बस्नु नै सबैभन्दा उचित उपाय हुन्छ। सस्तोमा केही सामान पाउनुहुन्छ अथवा आफ्नो लागि हुन्छ नि केही एउटा नयाँ एक्सपिरियन्स हुन्छ भनेर मात्र डार्क वेब चाहिँ भिजिट नगर्नुहोस्। यु विल नेभर नो वाट यु विल फाइन्ड देयर। आजको भिडियोमा हामी यति नै भन्छौँ र अर्को हप्ता अर्को एउटा एक्साइटिङ टपिकका साथ फेरि फर्किनेछौँ। आजको लागि यति नै, धन्यवाद।